नमस्कार भाइ बहिनीहरू सबैजनालाई। हामी कक्षा 6 को साइन्स एन्ड इन्भाइरोमेन्ट भन्ने विषय पढिरहेको छौँ। यहाँ हेर्न सकिन्छ साइन्स एन्ड इन्भाइरोमेन्ट क्लास 6 को युनिट 2 सम्म हामीले पढिसक्यौँ। युनिट 3 सिम्पल मेसिन भन्ने पाठ हामी चाहिँ अहिले सुरु गर्न गइरहेको छौँ। यो पाठ पढेर हामीले एक्सरसाइज पनि गर्नेछौँ। ल सुरु गरौँ हामी। सिम्पल मेसिन भन्नाले पहिला मेसिन भन्नाले के बुझिन्छ? मेसिन थाहा छ? कपडा सिलाउने मेसिन हुन्छ हैन? कपडा जसले कपडा सिलाउने काम गर्छ मेसिन। त्यस्तै मिल हुन्छ। मिलमा अब चामल लग्यो भने चामललाई पिसेर पिठो बनाइदिन्छ, त्यो पनि मेसिन हो हैन? त यस्ता मेसिनहरू भनेको हातले अथवा आफैले काम नगर्न मिल्ने हैन, जुन चाहिँ मान्छेले नै बनाएको हो एउटा हैन, त्यो मेसिन, ठीक छ, जसले चाहिँ काम गर्छ सजिलो तरिकाले है त, मेसिन हो त्यो। अब मेसिन भनेर अब ठ्याक्क कस्तोलाई मेसिन भन्छ भनेर त्यो डेफिनेसन भन्नुभन्दा पनि इक्जाम्पलले बुझिन्छ है। डेफिनेसन रट्नु पर्दैन है। मेसिन भनेपछि कपडा सिलाउने मेसिन भयो हैन। एउटा मिक्सचर हुन्छ, मिक्सचर जुन चाहिँ त्यो चटनी बनाउने आजकल आएको छ हैन, घर्र घुम्छ अनि त्यहाँ टमाटर राख्दियो भने त्यो पुरै पिस दिन्छ, त्यसले चटनी बनाइदिन्छ हैन। त्यो चटनी बनाउने मेसिन छ हैन। त त्यस्तै थुप्रै मेसिनहरू छन्, ठीक छ, सबै मेसिनहरू हुन्। र सिम्पल मेसिन भन्नाले साधारण मेसिनहरू। अब हामीले त ठुल्ठुला मेसिनहरू देख्यौँ हैन, मिलमा मेसिनहरू हुन्छन्, अरू इन्डस्ट्रीमा हुन्छ मेसिनहरू हैन, ठुल्ठुलो। त सिम्पल मेसिन भनेको सामान्य साधारण हैन, जसमा चाहिँ धेरै पार्ट पुर्जा नभएको है, सिम्पल खालका मेसिनहरू, तिनीहरू के हुन्छ? सिम्पल मेसिन हुन्, जसले चाहिँ काम गर्छ है, सजिलो बनाउँछ। जस्तै हातैले अब तरकारी काट्नु पर्यो भने कस्तो गाह्रो हुन्थ्यो त? हातले तरकारी काट्न सकिन्छ त? गाह्रो हुन्छ जे होस् हैन। आलु काट्न सकिन्छ हातैले आलु काट्न मिल्छ त? मिल्दैन हैन। त हँसिया हैन, चक्कु, यिनीहरू के भयो त? एउटा साधन भयो है, आलु काट्नलाई, कामलाई सजिलो बनाउनको लागि एउटा साधन भयो कि भएन? साधन। त्यस्तोलाई हामी के भन्छौँ? सिम्पल मेसिन भनेर भन्छौँ। त्यो साधारण कुनै चक्कु भनेको कुनै खासै ठुलो मेसिन जस्तो त होइन है, एउटा सिम्पल एउटा साधन हो, एउटा सामान हो, जसले चाहिँ आलु काट्नलाई हैन, यिनी गर्नलाई सजिलो बनाइदियो। यदि त्यो नभएको हातले काट्न कति गाह्रो हुन्थ्यो गएर त है। त्यस्तै झाडु थाहा छ? झाडु हामीले कुचो भन्छौँ नि, कुचो लगाउँछौँ, झाडु लगाउँछौँ है। अब यदि त्यो कुचो नभएको भए हातैले त्यो सफा गर्नलाई त कति गाह्रो हुन्थ्यो? हातले सफा गर्दा कति गाह्रो हुन्थ्यो? धुलो भुइँ सफा गर्नलाई हैन, हातले अलिकति मिल्दैन के। अब झाडुले कस्तो मजाले हुन्छ हैन। अब कहीँ पातहरू खसेका हुन्छन् हैन, रुखबाट पातहरू खसेका हुन्छन् हैन आँगनमा। अब त्यो यदि झाडु नभएको भए हातैले बटुल्नु पर्थ्यो नि त, एउटा पात गरेर हातैले बटुल्नु पर्थ्यो। अब झाडुले के हुन्छ त? एकैचोटि सर बढालिदियो, सकियो काम। त झाडु पनि के हो त? एउटा सिम्पल मेसिन हो, एउटा सामान हो, जुन सामानले चाहिँ गर्दाखेरि चाहिँ कुनै पनि काम गर्नलाई सजिलो गराउँछ, त्यसलाई हामी सिम्पल मेसिन भन्छौँ, ठीक छ। त्यस्तै कैँची है, बिना कैँची कपडा काट्न सकिन्छ? कपडा हातले काट्न सकिन्छ? कपडा हातले काट्न त सकिँदैन हैन। नङले काट्न सकिन्छ कपडा? सकिँदैन। दाँतले काट्न सकिन्छ? सकिँदैन। त कपडा काट्नलाई कैँची, त कैँची पनि एउटा सामान हो, हैन, साधन हो एउटा, जसले कपडा काट्नलाई एकदमै सजिलो बनायो। त कैँची पनि के भयो त? सिम्पल मेसिन भयो है। यिनीहरू के हुन् त? सिम्पल मेसिन हुन्। र सिम्पल मेसिनको डेफिनेसन यहाँ दिएको छ, दिज टुल्स विच हेल्प टु डु वर्क इजिली। टुल्स भनेको साधन हैन, र यिनीहरू सिम्पल हुन्छन् है। अब एउटा साइकल हेर्ने हो भने साइकल भन्ने पनि एउटा मेसिन हो है, एउटा
ठिक छ। साइकल पनि के हो त मिसिन हो। बाइक मोटरसाइकल बाइक पनि के हो त एउटा मिसिन हो है। तर यिनीहरू सिम्पल मेसिनमा पर्दैनन् है, सिम्पल मेसिनमा पर्दैनन्। किनभने साइकलमा त त्यहाँ थुप्रै पार्ट पुर्जाहरू लगाएको हुन्छ है, त्यहाँ थुप्रै पार्ट पुर्जाहरू छन् हैन। त्यसकारणले गर्दाखेरि साइकललाई सिम्पल मेसिनमा त्यति लिइँदैन। सिम्पल मेसिनको चाहिँ साधनहरू चाहिँ सिम्पल हुन्छन् है, ठिक छ। यति कम्प्लेक्स हुँदैन के बुझ्नलाई। मेसिन चाहिँ त्यति गाह्रो अथवा कम्प्लेक्स हुँदैन, एकदमै सिम्पल हुन्छ, साधारण मेसिन हुन्छ है। जस्तै बन्चर हो, मेसिन हो त बन्चर हो होइन, साधन हो एउटा हैन, मेसिन जस्तो पनि छैन। मेसिन भन्ने बित्तिकै हाम्रो दिमागमा के बस्छ भन्दाखेरि एउटा कम्प्लेक्स पुरा एकदमै खतरनाक एकदमै गरेर बनाएको हैन, के पार्ट पुर्जा लगाएर बनाएको एकदमै त्यस्तो खालको दिमागमा बस्छ के। तर मेसिन भन्ने बित्तिकै त्यो बुझ्नु हुँदैन कि मेसिन भनेको एउटा साधन हो, एउटा सामान हो है, जसले चाहिँ हाम्रो काम गर्छ हैन। जस्तै चामललाई पिठो बनाउने काम गर्छ एउटा मेसिनले हैन। तोरी लिएर गयो मिलमा, त्यो तोरीलाई पेलेर चाहिँ त्यसलाई तेल निकाल्ने काम गर्छ मेसिनले हैन। त त्यो ग्राइन्डिङ जस्तो खालको मेसिन हुन्छ हैन। त त्यो के हो त मेसिन हुन्। तिनीहरू चाहिँ हाम्रो सिम्पल मेसिनभित्र चाहिँ पर्दैनन्। सिम्पल मेसिनभित्र हाम्रो खालि के पर्छन् त भन्दाखेरि यहाँनेरि हाम्रो दिएको छ कि छैन, हामी अगाडि पढ्छौँ है, दिएछ भने। ल अहिले इक्जाम्पलहरू हेरौँ। र सिम्पल मेसिनको हाम्रो चाहिँ एउटा त हाम्रो कामलाई सजिलो बनाउँछ, इजी बनाउँछ कामलाई। अर्को कन्भिनियन्ट है। कन्भिनियन्ट भनेको कस्तो भन्दाखेरि कुनै काम यस्तो हुन्छ बिना त्यो साधनको गर्नै मिल्दैन। जस्तै बिना कैँचीले हामीले कपडा काट्नै सक्दैनौँ के, हातले काट्नै सक्दैनौँ। एकदमै गाह्रो भन्नाले त्यो गर्नै सकिँदैन हैन, गर्नै मिल्दैन, कस्तो अप्ठ्यारो हुन्छ त्यो हैन। कपडा कसरी च्यात्ने, हातले च्यात्ने यसरी कपडा कसरी गर्ने त, बिना कैँची त मिल्दैन त्यो। त त्यसलाई कन्भिनियन्ट भन्छ के। इजिली भनेको के हुन्छ भन्दाखेरि कुनै काम हातले गर्न मिल्छ है, तर त्यो साधनले गर्दाखेरि छिटो हुन्छ, सजिलो हुन्छ तरिका है। साधनले प्रयोग गरेर गऱ्यो भने चाहिँ त्यो सजिलो हुन्छ, छिटो हुन्छ हैन, अलिकति आरामले हुन्छ। जस्तै अब यो झाडु लाउने काम भने हैन, त्यो त अब पातहरू थियो भुइँमा खसेथ्यो हैन, त्यो बटुल्ने पनि हुन्थ्यो, हातले बटुल्ने पनि हुन्थ्यो हैन। तर त्यो हातले बटुल्न अलिकति गाह्रो भयो, त्यहाँ चाहिँ अलिकति मेहनत लाग्यो के, खर्च लाग्यो। यसरी झुक्न पर्छ हैन, एउटा पात टिपो। कुनै के हुन्छ त जाँगर लाउनु पर्छ के, जाँगर हैन, जाँगर बढी खर्च हुन्छ। त साधन प्रयोग गर्यो भने यदि जाँगर खर्च भएन है, सजिलै गर्न सकियो भने त्यस्तोलाई हामी इजिली भन्छौँ है। गाह्रो तरिकाले गरेको काम है, कुनै चाहिँ जस्तै एउटा ढुङ्गा थियो, यहाँनेरि एउटा इक्जाम्पल छ हो, यो छ के। इजिलीको अर्थ के हो भन्दाखेरि यो ढुङ्गा छ, यो ढुङ्गालाई यत्तिकै यो लौरो बिनै हैन, यत्तिकै हातले ढकल्ने भने कति गाह्रो हुन्छ क्या त्यो ढुङ्गा ढकल्नको लागि है। तर यो लौरो यसरी कोचारेर हैन, यो किसिमले यसलाई यसरी चाहिँ ढकल्यो भने चाहिँ सजिलो हुन्छ। भन्ला धेरै बल लगाउनु पर्दैन के, सजिलैले त्यसलाई ढकल्न सकिन्छ। त त्यसलाई इजिली भनेको हो। कन्भिनियन्ट भनेको के हो त, कन्भिनियन्ट भनेको गर्नै नमिल्ने कामलाई गर्न सजिलै तरिकाले गर्यो भने कन्भिनियन्ट भन्छ के। र यस्तालाई हामी के भन्छौँ त सिम्पल मेसिन भनेर भन्छौँ। इक्जाम्पल के छ त, कैँची भयो, सिजर्स है, यहाँनेरि हेरौँ, यहाँनेरि सिजर्स कैँची भयो ठिक छ। अरू के छ त नेट क्र्याकर भनेछ, नट क्र्याकर हुनुपर्ने, नेट क्र्याकर लेख्दैछ, नट क्र्याकर। जो ओखर थाहा छ, ओखर एकदमै साह्रो हुन्छ, त्यो सानो हुन्छ है, त्यसलाई फुटाल्न एकदमै गाह्रो हुन्छ है। अब ढुङ्गाले फुटाल्यो भने उ छिट्टिन्छ, चारैतिर जान्छ। त एउटा के हुन्छ त नट क्र्याकर भन्ने हुन्छ,
त्यो के गरिन्छ भन्दाखेरि एउटा यस्तो खालको यहाँनेरि खाल्टो हुन्छ, पाल हुन्छ, त्यसमा यो गोलो यहाँ ल्याएर राखिन्छ है। अब यहाँ अलिकति चित्र बनाइदिउँ नट क्र्याकरको। नट क्र्याकरको म चित्रै देखाउँछु यहाँनेरि है, चित्रै देखाउँछु नट क्र्याकरको। एकछिनमा यहाँ म चित्रै देखाउँछु नट क्र्याकरको। नट CRACKER यस्तो किसिमको हुन्छ। यी हेर्न सकिन्छ, यी नट क्र्याकर चित्र देखियो। नट क्र्याकर यसलाई नट भन्छ कि ओखर भन्छ है। त्यसलाई अब फुटाल्न बहुत गाह्रो हुन्छ, हातले फुटाल्नै सकिँदैन। ढुङ्गाले पनि अब त्यो फुट्यो भने पनि त्यो चारैतिर बिखरिन्छ कि ऊ छिट्टिन्छ। त्यही भएर यो नट क्र्याकर एकदमै यसरी च्याप्ने हो भने ट्याक्क फुट्छ कि यो है नट क्र्याकर। अब अरू के छ त्यहाँ? नट क्र्याकर छ पुली भनेको यो हो है। पहिला कुवाबाट पानी निकाल्ने यो तरिका हुन्थ्यो, योलाई पुली भन्छ, PULL यो है पुली। यो गोलो जुन छ हो, यो गोलोलाई मात्रै पुली भनेको हो, ठिक छ। गोलोलाई मात्रै के भनेको हो त? पुली भनेर भनेको हो है। र पुली भन्ने बित्तिकै के अर्थ लाग्छ भन्दाखेरि यो गोलो प्लस रसी पनि हुन्छ त्यहाँ, त यो दुईटालाई हामी पुली भन्छौँ। अब यो बाल्टी साल्टी अरू के हुनसक्छ होइन, त खालि यो गोलो होइन, यो गोलो त्यो डिस्क जस्तो हुन्छ कि है, यस्तो खालको हुन्छ। फेरि यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ। बल्ल यहाँ रसी अड्किन्छ नि त यसरी, हो कि नै? रसी बल्ल यसरी अड्किन्छ क्या ट्याक्क त्यसमा है। त यो पुली भयो। अर्को के छ त? एक्स भनेको बन्चर हो। एक्स भनेको के हो? बन्चर हो। यहाँ छ यो बन्चर हो है, दाउरा काट्नको लागि। र सिकल भनेको हँसियालाई भन्छ है। हँसिया घाँस काट्नलाई, जो यस्तो किसिमको हुन्छ तिखो है, घाँस काट्नलाई अथवा तरकारी काट्न नै हुन्छ है त। प्लायर्स भनेको यस्तै किसिमको हुन्छ प्लायर्स है। त्यसले च्यापेर चाहिँ त्यो नट कस्ने हुन्छ, नट बल्टु कस्ने हुन्छ, ठिक है। स्क्रु ड्राइभर भनेको यस्तो किसिमको हुन्छ है त। यस्तो भयो, यो चाहिँ यस्तो हुन्छ, ठिक छ। र यहाँ चाहिँ अलिकति यो मिलेको हुन्छ है। त यो के हो त? स्क्रु ड्राइभर हो। स्क्रु नट बल्टु खोल्न, नट बल्टु गर्नलाई स्क्रु ड्राइभर यो हेल्प गर्छ, ठिक छ। स्क्रु ड्राइभर हेर्न सकिन्छ। अब यहीँबाट हेर्न सकिन्छ सबै चित्रहरू, स्क्रु ड्राइभर कस्तो हुन्छ। अब स्क्रु ड्राइभर त थाहा होला सायद, यस्तो हो स्क्रु ड्राइभर। कुरा बुझिन्छ? यस्तै हो नि स्क्रु ड्राइभर है। त्यो नट खोल्ने, नटहरू निकाल्ने यिनीहरूलाई काम गर्छ क्या स्क्रु ड्राइभर भयो। अरू के छ त? प्लायर्स, विलब्यारो भनेको यो हो। विलब्यारो यहाँनिर चित्र नै दिएको छ विलब्यारोको, ठिक छ। यो विलब्यारो हो, यहाँ चित्र मैले देखाइदिएँ। अर्को के छ? क्रोबार भनेको यो हो। क्रोबार यो मान्छेले जुन यो उ गरेछ नि, यो फलामको डन्डी हुन्छ। अब काठको पनि हुनसक्छ है धेरै केसमा, नत्र पनि यो फलामकै हुन्छ है। यसले चाहिँ ढुङ्गाहरू उ गर्नलाई। अब यहाँ त यतातिर वरिपरि त यस्तो काम गर्दैनन् हैन। पहिला चाहिँ पहाडबाट चाहिँ ढुङ्गा फुटाल्ने काम हुन्थ्यो। ढुङ्गा एक ठाउँबाट अर्को ठाउँ, अब त्यतिखेर चाहिँ अब ढुङ्गाहरू फुटालिरहनु भने ढुङ्गा सार्न पर्ने हुन्थ्यो हैन। त्यस्तो पहाड फुटाल्ने काममा चाहिँ मजदुरहरूले काम गर्थे हैन। त्यतातिर चाहिँ यस्तै किसिमले चाहिँ ढुङ्गा उ गर्ने काम गर्थे के क्रोबार। अब यतातिर घरतिर गाउँघरतिर यो देखिँदैन कि। अब पहिला हुन्थ्यो यो सबै कामहरू, आजकल त कहाँ अब है। यस्तो किसिमले ढुङ्गाहरू उता गर्ने यताउति गर्ने हुन्थ्यो।
ल क्रोबार इटिसी यिनीहरू छन् है। इक्जाम्पल यो बहुत सिम्पल मेसिनको इक्जाम्पलहरू छन् यहाँ अहिले। वाट इज सिम्पल मेसिन अनि 2-3वटा इक्जाम्पल यो क्वेसनहरू सोध्ने गर्छ है त। बाइसाइकल यिनीहरू पनि ठुल्ठुला मेसिन हुन्, यिनीहरू सिम्पल मेसिनमा पर्दैनन् है त। ल अब हेरौँ, अब यहाँ हैन, अब के भनेछ अर्को, यो चक्कु अथवा चुलेसीले के गर्छ त, आलु काट्न प्याज काट्न हैन कन्भिनियन्ट वे भन्यो नि, कन्भिनियन्ट वे हो। इजी वे र कन्भिनियन्ट वेमा के फरक हो त। इजी भनेको जाँगर बढी लाग्दाखेरि चाहिँ सजिलो तरिकाले भयो, जाँगर कम लाग्यो हैन, त इजी भयो, त्यो भनेको सजिलो भयो हैन। कन्भिनियन्ट वे भनेको गर्नै नमिल्ने काम गर्न मिल्यो भने चाहिँ कन्भिनियन्ट भनिन्छ। ल ठिक छ। फङ्सन अफ अ सिम्पल मेसिन हेरौँ। सिम्पल मेसिनको के फङ्सन छ त है त यहाँ चाहिँ के बनाएको छ त भन्दाखेरि ड्र अ टेबल एज सोन बिलो, यस्तो टेबल बनाऊ भनेको छ र नेम 10 सच टुल्स एन्ड गिभ देयर फङ्सन्स भनेको छ। अब 10वटा टुल्स आफै लेख्नु पर्यो र उनीहरूको फङ्सन पनि लेख्नु पर्यो, उनीहरूको के काममा प्रयोग हुन्छ भनेर। जस्तै एउटा यहाँ 3वटा इक्जाम्पल लेखिदिएको छ। नाइफले के काम गर्छ त हैन, यो आलु काट्न, टमाटर काट्न, प्याज काट्न हैन, भेजिटेबलहरू काट्नलाई चक्कु प्रयोग गरिन्छ है। त्यस्तै कैँचीले के काम गर्छ त, कपडाहरू काट्नलाई कैँची हैन। बन्चरोले के काम गर्छ त, उडहरू हैन, काठहरू यिनीहरूलाई काट्नलाई बन्चरो, AXX हैन। अझै कतिवटा लेख्नु पर्यो, 7वटा अझै लेख्नु पर्यो। यो होमवर्क हो, यो चाहिँ लेख्नु पर्यो है फङ्सन सहित। त यसमा के लेख्न सकिन्छ, यहीँबाट लेख्न सकिन्छ। नेट क्र्याकर हैन, टु क्र्याक द नट क्र्याकर हो, टु क्र्याक द नट, ओखरलाई फुटाल्नको लागि, क्र्याक गर्नको लागि। पुल्ली है, पुल्ली चाहिँ यो इन्डस्ट्रीहरूमा पनि प्रयोग हुन्छ, तर गाउँघरमा चाहिँ कुवाबाट पानी निकाल्नलाई प्रयोग हुन्छ पुली है। टु इन वेल अथवा पुलीमा के लेख्न सकिन्छ, टु पुल वाटर फ्रम द वेल। वेल भनेको के हो, कुवा। अब कुवा पनि थाहा छैन होला हैन, आजकलको बच्चाहरूलाई केही पनि थाहा हुँदैन कि। पहिला हुन्थ्यो, अब कुवा पनि देखेको छैन होला। अब गहिरो खाल्टो हुन्थ्यो, त्यहाँ पानी हुन्थ्यो है। वेल चित्र देखाइदिउँ, यस्तो किसिमको हुन्थ्यो कि बनाएको छ नि हो, गहिरो खाल्टो छ, त्यहाँ पानी छ। अब अरू यहाँ देख्न सकिन्छ, यहाँ कति गहिरो छ, तल के छ, पानी छ, त्यति गहिरो हुन्थ्यो कि है। त्यो मान्छेले बनाएको हो, यहाँ हेर्न सकिन्छ कुवा, त्यहाँ पानी छ हो। अब यहाँ त मान्छे नै गएको छन् तल सफा गर्नलाई, कुवा खन्दैछन् सायद है। त्यस्तो किसिमको हुन्थ्यो पहिला। अब त्यही कुवाबाट पानी निकाल्थे अनि त्यही पानी खान्थे र अरू कामहरू गर्थे है। यहाँ हेर्न सकिन्छ कुवा, त्यस्तोबाट पानी निकाल्नलाई पुली प्रयोग हुन्छ। कुरा बुझिन्छ, पुली प्रयोग हुन्छ। यहाँ हेर्न सकिन्छ बहुत गहिरो हुन्थ्यो कुवा त है। के भयो, ठिक छ। ल अब अरू एक्स, अरू सिकल यिनीहरूको लेख्ने है, म पहिल्यै भनिसकेको छु। प्लेयर्स है, यो खोजी लेख्ने। अब ब्रुम, यो ब्रुम लेख्न सकिन्छ। ब्रुम भनेको झाडु लाउनलाई है, टु स्विप द डट फ्रम द फ्लोर, ठिक छ, यो ब्रुम, ठिक छ। ल अब अगाडि बढौँ। अ सिम्पल मेसिन हेज ओन्ली वान टाइप अफ टुल इन इट्स मेकानिजम है। सिम्पल मेसिनमा एउटा मात्रै टुल हुन्छ त्यसको मेकानिजममा। बट इन द कम्प्लेक्स मेसिनको कुरा आयो कि आएन यहाँ है। सिम्पल मेसिन र कम्प्लेक्स मेसिन हुन्छ। देयर विल बी द कम्बिनेसन अफ मेनी टुल्स है, धेरै टुल्सहरूले बनेको
मेसिनलाई कम्प्लेक्स मेसिन भन्छ है। धेरै टुल्सहरूले बनेको, ठिक छ। र यो द डिफ्रेन्ट टुल्स आर अरेन्ज इन सच अ वे द्याट दे जोइन्टली वर्क टु एचिभ अ डिजायर्ड जब। उनीहरू मिलेर काम गर्छन् है। अब जस्तै यहाँ त टाइप्समा भने छैन सिम्पल मेसिनका टाइप्सहरू है। अब यहाँ सिम्पल मेसिनमा के काट्ने कामदेखि लिएर हैन, क्रोबारले यस्तो उचाल्ने कामदेखि लिएर हैन, उनीहरूको काम फरक फरक छ हैन। अब यो उसको जुन मैले पेचकसको स्क्रु ड्राइभरको भन्ने स्क्रु ड्राइभर हैन, यो छुट्टै काम छ यसको। उसको कामको ढाँचा हेर्ने भने त्यसले छुट्टै किसिमको काम गरिरहेछ है। र पुलीले छुट्टै किसिमको काम गरिरहेछ है। यो सबैलाई मिक्स गरिदियो भने, सबैलाई मिक्स गरेर एउटा मेसिन बनायो भने जसमा चाहिँ पुलीको काम पनि भइरहेछ, स्क्रु ड्राइभरको जस्तो काम पनि भइरहेछ हैन, अब काट्ने काम जस्तो पनि भइरहेछ, एउटा मेसिन बनायो भने त्यस्तो मेसिनलाई कम्प्लेक्स मेसिन भन्छ है। जसमा चाहिँ थुप्रै सिम्पल मेसिनहरू चाहिँ छन्, एउटा मेसिनभित्रै धेरैवटा सिम्पल मेसिनहरू छन् भने त्यस्तोलाई हामी कम्प्लेक्स मेसिन भन्छौँ। एउटा इक्जाम्पल साइकल नै हो है, साइकल नै हो। अब बाइक भयो, त्यस्तै गाडी भयो, मोटर गाडी भयो हैन। गाडी पनि त मेसिन हो नि त एउटा है। त सबै मेसिनहरू हुन् यिनीहरू, कुरा बुझिन्छ। त कम्प्लेक्स मेसिनको बारेमा त हामी पढ्दैनौँ, तर यति ज्ञान राखिराख्ने। कम्प्लेक्स मेसिनमा के हुन्छ त, थुप्रै अरू मेसिन, धेरैवटा मेसिन, सिम्पल मेसिनहरू मिलेर बनेको हुन्छ। इन द डोमेस्टिक सेविङ मेसिन, यो सेविङ मेसिन भनेको बुझ्यो, कपडा सिलाउने मेसिन है। देयर आर मेनी डिफ्रेन्ट कम्पोनेन्ट पार्ट्स। अब पार्ट पुर्जा थुप्रै हुन्छ त्यस कपडा सिलाउने मेसिनमा है। पार्ट पुर्जाहरूले बनेको हुन्छ त्यो है त। हेयर इज पार्ट अफ द कम्पोनेन्ट इज इट्स सेल्फ अ सिम्पल मेसिन। अब त्यसमा भएका पार्ट पुर्जा, हरेक पार्ट पुर्जा एउटा के हो त, सिम्पल मेसिन हो, ठिक छ। त्यस्तै पार्ट पुर्जा मिलेर चाहिँ एउटा ठुलो मेसिन बनेको छ, सेभिङ मेसिन है। द फङ्सन अफ द सिम्पल मेसिन डिपेन्ड्स अन द एक्सटर्नल म्यानुअल पावर। एक्सटर्नल म्यानुअल पावर भनेको है बाहिरबाट पावर दिने हो, फोर्स लगाउने हो, हातबाट अथवा हैन आफैले दिने हो के। त्यो मेसिनले आफै काम गर्दैन, सिम्पल मेसिनले। सिम्पल मेसिनलाई के गर्नुपर्छ त, मान्छेको हातद्वारा काम गराइन्छ। चक्कुले आफै तरकारी काट्छ कि हातले त्यसलाई चलाउन पर्छ चक्कुलाई हैन। हातले त चलाउनु पर्यो नि त चक्कुलाई, तब बल्ल काट्छ त्यसले, हो कि हैन हो। तर कपडा सिलाउने मेसिनमा चाहिँ है एउटा काम गर्ने हो हैन। जस्तै खुट्टा चलायो भने यतातिर चाहिँ सबै यतातिर घुमिरा हुन्छ के। खुट्टातिर चाहिँ खुट्टा चलाउँदाखेरि चाहिँ खुचुङ खुचुङ गर्दाखेरि कपडा सिलाएको देखेछ कि छैन है। खुट्टातिर उ गर्दाखेरि चाहिँ यतातिर घुम्छ कि, यतातिर घुमेर चाहिँ यतातिर कपडा सिलाउन थाल्छ कि। भन्नाले एकतिर चाहिँ हात खुट्टा प्रयोग गरेछ, अर्कोतिर काम भइरहेछ, कुरा बुझिन्छ। तर मान्छेलाई नै गर्ने हो है। बट द कम्प्लेक्स मेसिन इज अल्सो ड्रिभन बाई अदर इनर्जी है। अब कम्प्लेक्स मेसिन चाहिँ अब अरू इनर्जीकोबाट पनि हुने गर्छ। जस्तै इलेक्ट्रिसिटी भयो हैन, बिजुलीले चाहिँ चल्ने गर्छ यो मिलहरू। मिलहरूमा चाहिँ चामल कुटाउन गयो हैन, धान कुटाउन गयो हैन, यो गहुँ लिएर गयो त्यसलाई पिठो बनाउनलाई हैन। त त्यहाँ चाहिँ करेन्ट इलेक्ट्रिसिटीले चल्छ, बिजुलीले बत्तीले चल्छ है। त्यहाँ हातैले त्यो मेसिन चलाउनु पर्छ भन्ने छैन। तिनीहरू कम्प्लेक्स मेसिन हुन्। विच इज डिफ्रेन्ट फ्रम द म्यानुअल पावर। म्यानुअल पावर भनेको हातले दिएको पावर के, हात खुट्टाले आफ्नो शरीरले दिएको पावर भनौँ न। फर इक्जाम्पल अ वाच क्यान अल्सो बी रन इलेक्ट्रिकल्ली है। एउटा घडी
घडीलाई चाहिँ इलेक्ट्रिकल्ली पनि रन गर्न सकिन्छ भनेको छ। ठिक छ। अब सिम्पल मेसिनको के युजफुलनेस छ त, के इम्पोर्टेन्स छ त त्यसको, किन त्यो इम्पोर्टेन्ट छ हाम्रो डेली लाइफमा सिम्पल मेसिन, हैन? त्यो हेरौँ हामी। सिम्पल मेसिन हेल्प्स टु परफर्म द डेली वर्क कन्भिनियन्ट एन्ड सिम्पल वे। पहिला पनि भनिसके। सम एडभान्टेज आर, के छ एडभान्टेज हेरौँ त। विथ द युज अफ सिम्पल मेसिन वर्क क्यान बी परफर्म्ड इजिली। इजिली भन्नाले धेरै जाँगर नलाग्ने। एन्ड कन्भिनियन्टली, गर्नै नमिल्ने पनि गर्न मिल्ने, हैन? इट टेक्स लेस टाइम, छिटो हुन्छ के है। मेसिन प्रयोग गरे पछाडि छिटो हुन्छ। टु कम्प्लिट द जब इफ अ सिम्पल मेसिन इज युज्ड, है। टाइम थोरै लाग्छ है। सी द डिरेक्सन अफ द फोर्स टु बी एप्लाइड क्यान बी चेन्ज विथ द युज अफ सिम्पल मेसिन। यो वाला चाहिँ के भनेको हो त, डिरेक्सन अफ फोर्स एप्लाइड क्यान बी चेन्ज भनेको है। त यो पुलीमा हेर्न पाइन्छ। यसको पुलीमा के हुन्छ त भन्दाखेरि, ल हेरौँ त यहाँ यो कुवा छ, यो कुवा हो है। यहाँ पानी छ, ल मानौँ, ठिक छ, यहाँ पानी छ है। अब यहाँ बाल्टी यसरी गरेर खनायो, बाल्टी चाहिँ यसरी तान्नु पर्ने माथि, ठिक छ। बाल्टी माथि तान्नको लागि रस्सी कता तान्नु पर्यो, यतैतिर तान्न पर्यो, हैन? कता तान्न पर्यो, रस्सी माथितिर तान्न पर्यो। तर मान्छे कहाँ बसेर तान्ने त, माथि कहाँ बस्ने त मान्छे, यसरी तान्न त मिल्दैन यो। रस्सीलाई कसरी तान्ने त है। त यहाँनेरि पुलीले के गरिदिन्छ त भन्दाखेरि, हेरौँ त यहाँ यो पुली हो भने हैन, यो काठको चाहिँ यस्तो किसिमको यहाँबाट लगेर यसरी, हैन, यसरी चाहिँ काठ चाहिँ यसरी चाहिँ यो पुली यहाँ अड्काएको हुन्छ, ठिक छ। अब यो रस्सी यसरी जान्छ यसरी, र रस्सी यहाँबाट यसरी तल आउँछ। अब मान्छेले यहाँबाट चाहिँ मान्छेले चाहिँ यहाँबाट चाहिँ रस्सी तान्छ यसरी। यहाँबाट रस्सी ताने भने पनि यो चाहिँ यतातिर जान्छ नि, बाल्टी त माथितिर जान्छ कि जाँदैन है। त यही हो डिरेक्सन अफ फोर्स एप्लाइड। कुरा बुझिन्छ। फोर्स यतातिर लगाएको छ, तानेको छ यतातिर, बाल्टी यता माथितिर जान्छ, रस्सी तान्ने हो नि त है। फोर्स लगाछ यतातिर, ल हेरौँ त फोर्स कतातिर लगाछ, मान्छेले यतातिर तानिरहेछ रस्सीलाई, फोर्स यतातिर तानिरहेछ है। तर बाल्टी कतातिर गइरहेछ, माथितिर गइरहेछ। कुरा बुझिन्छ। सिधै यहाँ मैले चाहिँ फोर्स यतैतिर लाएर रस्सी तान्नु परेन, मैले चाहिँ रस्सीलाई यतातिर तान्दा पनि मैले बाल्टीबाट पानी निकाल्न सकेँ है त। त यो हो डिरेक्सन चेन्ज गर्ने, फोर्सको डिरेक्सन चेन्ज गर्ने तरिका। नत्र भने मैले के गर्नु पर्थ्यो त, रस्सीलाई यसरी सिधा माथि तान्नु पर्थ्यो। यदि यो पुली सुली नभएको भए, हैन, यो पुली सुली छैन भने रस्सीलाई सिधा माथि तान्नु पर्थ्यो। अब कहाँ बसेर कहाँ कसरी तान्ने त रस्सी, गाह्रो हुन्थ्यो मलाई है। रस्सी त्यसरी तान्न गाह्रो हुन्छ। पुलीबाट सजिलो हुन्छ, पुलीबाट सजिलो हुन्छ। ल त यो थियो कसको भन्दाखेरि सी नम्बरको इक्जाम्पल थियो त्यो है। सी नम्बरको इक्जाम्पल थियो द डिरेक्सन अफ द फोर्स टु बी एप्लाइड। कतातिर फोर्स लगाउने, डिरेक्सन भनेको कतातिर बल लगाउने, फोर्स लगाउने, त्यो चाहिँ के गर्न सकिन्छ त, चेन्ज गर्न सकिन्छ भनेछ के, विथ द हेल्प अफ के, सिम्पल मेसिनको प्रयोगले भनेको छ। ल अब ए नम्बरको चाहिँ यहाँनेरि के दिएको छ त, ए नम्बरकै एउटा दिएको छ युजफुलनेस। अ सिम्पल मेसिन मेक्स द वर्क इजी टु डु द जब। सजिलो बनाउँछ भनेको छ। र सजिलोको लागि कुन इक्जाम्पल लिएको छ त, यहाँ यो क्रोबारवाला इक्जाम्पल लिएको छ, क्रोबारवाला इक्जाम्पल लिएको छ है। यो ढुङ्गालाई यत्तिकै हातले मात्रै उचाल्न पर्यो भने अथवा ढकल्नु पर्यो भने गाह्रो हुन्छ, तर यो क्रोबारको मद्दतले
यो ढुङ्गालाई ढकल्न पर्यो भने सजिलो हुन्छ। त्यो किसिमको चाहिँ इक्जाम्पल दिएको छ यहाँ है। त लाइन बाई लाइन जाने हो त, लाइन बाई लाइन जानुपर्छ जस्तो त मलाई लागेन होइन, किनभने यो त भनेको कुरा त स्पष्ट भयो। सिम्पल मेसिनले चाहिँ काम चाहिँ सजिलो बनाउँछ भनेर, इजी बनाउँछ भन्ने कुरा स्पष्ट भयो कि भएन? भयो नि यो इक्जाम्पलले है। लाइन बाई लाइन जानुपर्छ भने म जान्छु लाइन बाई लाइन, तर हामी छिटो अहिले चाहिँ यति गरौँ है। बी नम्बरमा के भनिन्छ त, अ सिम्पल मेसिन हेल्प्स टु डु वर्क इन लेस टाइम, थोरै समय लाग्छ। त्यसको लागि के इक्जाम्पल हो? एउटा इक्जाम्पल यो लिएछ कपडा काट्नलाई। अब कैँचीले सर काटिदियो नि त, हातले काट्नु भए च्यात्न परेको भए कस्तो गाह्रो हुन्थ्यो है त। यो कन्भिनियन्टमा इक्जाम्पल हुन्छ यो कैँचीवाला चाहिँ, कन्भिनियन्ट। अ सिम्पल मेसिन मेक्स द वर्क कन्भिनियन्ट है। कन्भिनियन्टमा चाहिँ यो कैँचीवाला इक्जाम्पल राख्न सकिन्छ है। लेस टाइममा चाहिँ जस्तै यो लिफ्टिङ सोइल विथ द हेल्प अफ सोबेल हैन, लिफ्टिङ सोइल विथ द हेल्प अफ सोबेल। हातले गरेको भए हातले पनि त बालुवा यसरी राख्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि हैन। यो बालुवा राख्ने काम हो, यो बेल्चा भन्छ यसलाई है, सोबेल भन्छ। सोबेलले चाहिँ यो बालुवा अथवा माटो झ्याप झ्याप धेरै धेरै राखिदिन्छ क्या एकैचोटिमा है। अब हातले राखेको हातमा कति अटाउँथ्यो? थोरै अटाउँथ्यो बालुवा। यसरी हातले यति यति राखेर 1 घन्टासम्म राख्छ हैन। थोरै थोरै राखेपछि त 1 घन्टा लाग्छ नि त हैन। अब यो सिधै यत्रो बेल्चा लिएर आयो, घच्चा हान्छ, फेरि यसरी राख्छ उतापट्टि हैन, फेरि यहाँबाट निकाल्छ घच्चै, अनि फेरि राख्छ। चाँडो हुन्छ हैन, लेस टाइममा हुन्छ। ठिक छ, थोरै समय लाग्छ। ल अर्को हेरौँ, अ सिम्पल मेसिन हेल्प्स टु चेन्ज द डिरेक्सन अफ द एक्सटर्नल फोर्स एप्लाइड। त्यो इक्जाम्पल मैले भनिसकेँ, पुलीवाला इक्जाम्पल है, त्यही भएर म अहिले भन्दिनँ। अब एक्सपेरिमेन्टल वर्क हेरौँ है त। एक्सपेरिमेन्टल वर्क के भनेको छ? एक्सपेरिमेन्टल वर्क, सो एक्सपेरिमेन्टल्ली हाउ अ सिम्पल मेसिन क्यान चेन्ज द डिरेक्सन अफ द फोर्स एप्लाइड। एक्सपेरिमेन्टल्ली बताउनु पर्यो अरे है। त एउटा पुलीवाला इक्जाम्पल गर्न सकिन्छ, एक्सपेरिमेन्ट गर्न सकिन्छ पुलीवाला। अब पुलीवाला एक्सपेरिमेन्ट गर्नको लागि त्यही कुवा नै इक्जाम्पल लिनुपर्छ भन्ने छैन। कुवाबाट पानी तान्ने मात्रै हाम्रो पुलीको काम होइन। ठुलो ठुलो इन्डस्ट्रीमा चाहिँ लोडहरू उठाउनेलाई, यसलाई लोड भन्छ, लोडहरू उठाउन, लिफ्ट गर्न पुलीको प्रयोग हुन्छ, पुलीको मद्दत लिन्छ है। कारखानाहरूमा, इन्डस्ट्रीहरूमा, फ्याक्ट्रीहरूमा हैन, सामानहरू उठाउन पर्यो, उठाएर चाहिँ उता राख्नु पर्यो हैन। त त्यो किसिमले पुलीको सिस्टम प्रयोग हुन्छ त्यहाँ। त यही इक्जाम्पल लिन सकिन्छ एक्सपेरिमेन्टल वर्कमा, यही एक्सपेरिमेन्ट देखाउन सकिन्छ है। त्यो अहिले हामी जान्छौँ त्यसमा पनि। समरी हेरौँ, इन आवर डेली लाइफ अ सिम्पल मेसिन हेल्प्स टु कम्प्लिट द जब इन अ सिम्पलर एन्ड इजियर वे। यो कुरा गरिसक्यौँ हामीले हैन। द एडभान्टेज अफ सिम्पल मेसिन आर एज फलोज। यो इम्पोर्टेन्ट क्वेसन हो, एडभान्टेज अफ द सिम्पल मेसिन। वाट इज सिम्पल मेसिन हैन, राइट एनी। अब सिम्पल मेसिनका इक्जाम्पलहरू के हुन् त्यो र एडभान्टेज अफ सिम्पल मेसिन, इम्पोर्टेन्ट क्वेसन हो है। ल ए नम्बरको हेरौँ त, इट हेल्प्स टु कम्प्लिट द जब इन अ इजियर वे। सजिलो तरिकाले, थोरै समय लाग्छ जब गर्नको लागि, काम गर्न हैन। चेन्ज द डिरेक्सन अफ द फोर्स टु बी एप्लाइड हैन। अब इजियर वेमा अलिकति एन्ड कन्भिनियन्ट, इट मेक्स द वर्क इजियर एन्ड कन्भिनियन्ट। के लेख्ने? इट मेक्स हाम्रो कामलाई, इट मेक्स द वर्क, कामलाई के बनाइदिन्छ त? सजिलो बनाइदिन्छ, इजियर एन्ड कन्भिनियन्ट। बन्दै बने छैन यो काम गर्नलाई, मिल्दै मिले होइन भन्ने किसिमलाई चाहिँ सिम्पल मेसिनले चाहिँ कन्भिनियन्ट है। ल अब इक्जाम्पल पनि दिएको छ यहाँ, यो नाइफ, चुलेसी, पुल्ली, सिजर, इटिसी आर द सिम्पल मेसिन। त यही हो मेन समरी यसको, यो च्याप्टरको। यही एक्सर्साइज हेरौँ अब। फिल इन द ग्याप्स। टु कट द क्लोथ द युज अफ सिजर्स हेल्प द जब इजियर देन द मेनुअल एटेम्प्ट है।
इजियर भने पनि भयो, कन्भिनियन्ट भने पनि भयो। मेक्स द जब कन्भिनियन्ट लेख्दाखेरि राम्रो हुन्छ। कन्भिनियन्ट भयो भयो। प्लेयर्स आर सिम्पल मेसिन। प्लेयर्स के हो त? सिम्पल मेसिन हो है। द युज अफ चुलेसी मेक्स द कटिङ वर्क कन्भिनियन्ट है। कटिङ वर्क कन्भिनियन्ट। इन आवर डेली लाइफ अ सिम्पल मेसिन मेक्स द जब सिम्पलर एन्ड इजी। सिम्पल मेसिनले के बनाइदिन्छ? सिम्पल एन्ड इजी। अ सिम्पल मेसिन क्यान चेन्ज द डिरेक्सन अफ द फोर्स एप्लाइड। डिरेक्सनलाई चेन्ज गराइदिन्छ है त। टेक द करेक्ट एन्सर। अ सिम्पल मेसिन इज अल अफ द अबभ है। अ टुल विच मेक्स द जब इजी, यो पनि हो। अ टुल विच हेल्प्स टु कम्प्लिट द जब इन लेसर टाइम, यो पनि हो। अ टुल विच हेल्प्स टु कम्बाइन द जब इन अ इजी म्यानर इन लेसर टाइम, यो पनि हो हैन। त्यही भएर अल अफ द एबभ। विच वान अफ द फलोइङ इज नट अ सिम्पल मेसिन? ल्याडर, सिँढी पनि एउटा सिम्पल मेसिन हो है। त्यो त मेसिनै जस्तो लागेको छैन है। सिँढी थाहा छ? सिँढी सिँढी चढेर यसरी माथि जान्छौँ कि जाँदैन? यसरी हैन। छतमाथि कसरी जान्छौँ हैन? यसरी सिँढी चढेर छतमाथि जान्छौँ। अब सिँढी के को मेसिन होला यस्तो हैन? यो त घर बनाउने, यो घर हो। यो त के मेसिन हो यो भन्यो होला हैन? त्यो पनि के हो त? सिम्पल मेसिन हो है त। सिँढी पनि सिम्पल मेसिन हो। ल, घरलाई पनि मेसिन बनाइदिए है। व्हील ब्यारो त भने नि मैले, मेसिन भनेर कुनै एउटा फलामको मेसिनै हुनुपर्छ भन्ने छैन है त। कुनै पनि साधन जसले चाहिँ हाम्रो काम चाहिँ सजिलो बनाउँछ त्यो के हो त? सिम्पल मेसिन हो है। जरुरी छैन कि त्यो फलामको केही कुरा एउटा बनेको एउटा सामान होस् भनेर जरुरी छैन। व्हील ब्यारो मैले भनिसकेँ, त्यो पनि सिम्पल मेसिन हो। पुली पनि सिम्पल मेसिन हो। इलेक्ट्रिक पोल होइन। पोल पनि कहीँ सिम्पल मेसिन हुन्छ? यसरी पोल ठडाएको छ, त्यो सिम्पल मेसिन हुन्छ? हुँदैन है। सिम्पल मेसिन भनेको काम सजिलो पार्ने हो। पोल भनेको पोल हो के है। अहिले यसको एन्सर चाहिँ पोलै भयो। ल, अन्डर वाट कन्डिसन विल द म्याग्निट्युड अफ लोड बी बिगर देन इफोर्ट? अब यो लोड र इफोर्टको कुराहरू आयो है। त्यसको लागि मैले यहाँनिर चित्र बनाएको छु। अहिले त्यो क्वेसन पनि आउँछ। अघिको हो यो, ठिक छ? क्रोबारवाला। अघि मैले क्रोबारवाला भनेको थिएँ कि थिएन? ढुङ्गालाई उचाल्ने मतलब डिस्प्लेस गर्ने। यहाँनिर थियो नि अघि चित्र, यो वाला चित्र, यी क्रोबारवाला चित्र यी है। त त्यही वाला चित्र मैले यहाँ बनाएको छु तरिकाले, ठिक छ? त यो इफोर्ट आर्म, इफोर्ट लोड आर्म भनेको के हो भन्दाखेरि है, फलक्रम कसलाई भनिन्छ त्यो बुझ्छौँ है। अब राम्रोसित बुझ्छौँ। फलक्रम भनेको यसलाई हामीले लिभर भन्ने गर्छौँ है। लिभर भनेको के हो त? एउटा लामो रड मात्रै हो, ठिक छ? रड मात्रैलाई हामी के भन्छौँ? लिभर भन्छौँ, ठिक छ? लामो जेसुकै छ त्यसलाई हामी के भन्छौँ त? लिभर भन्ने गर्छौँ है। अब यो जहाँबाट रोटेट हुन्छ भन्नाले यो घुम्छ, यो यसलाई यसरी घुमायो भने हैन, यो यता माथि जाने, यताको चाहिँ यसरी तल आउने। यता धकल्यो भने चाहिँ यो यताको तल आउँछ, यो माथि जान्छ। त कुन पोइन्टको एबाउटमा यो रोटेट भयो भन्दाखेरि यो पोइन्टको एबाउटमा है। कुरा बुझिन्छ कि बुझिँदैन? यसरी छ पहिला, ठिक छ? अब यो पोइन्टको एबाउटमा के भयो भन्दाखेरि यो यसरी रोटेट भयो, ठिक छ? यसरी फोर्स लगाउँदाखेरि के भयो त? यो यसरी आयो हैन, ढुङ्गा चाहिँ यता माथि आयो। त यो जुन पोइन्टको एबाउटमा यो रोटेट भएको छ, जुन पोइन्टको एबाउटमा यो रोटेट भएको छ, यो पोइन्टको एबाउटमा, यो पोइन्टलाई हामी के भन्छौँ त? फलक्रम भनेर भन्छौँ,
है फल्क्रम भनेर भन्छौँ है। र जहाँ हामीले फोर्स लगाएको छौँ त्यो फोर्सलाई हामी इफोर्ट भनेर भन्छौँ। के भन्छौँ? इफोर्ट भनेर भन्छौँ। बल लगाएको ठाउँमा त्यो भनेको हामीले आफ्नो हातले लगाएको बल हो है, हामीले लगाएको बल फोर्स, त्यसलाई इफोर्ट भन्छौँ। ठिक छ। र यो फल्क्रमदेखि इफोर्टसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? फल्क्रमदेखि इफोर्टसम्मको डिस्टेन्सलाई इफोर्ट आर्म अथवा इफोर्ट डिस्टेन्स भनेर भन्छौँ। इफोर्ट आर्म अथवा इफोर्ट डिस्टेन्स भनेर भन्छौँ है। लोड भनेको त लोड भइहाल्यो हैन। जहाँनेरि चाहिँ हामीले के गर्नु छ त? ढुङ्गालाई उचाल्नु छ अथवा केही कुरालाई उचाल्नु छ, केही गर्नु छ भने त्योलाई लोड हो यो। ठिक छ, लोड हो। र लोडदेखि यो फल्क्रमसम्मको डिस्टेन्सलाई, लोडदेखि कहाँसम्मको? फल्क्रमसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त? लोड आर्म भनेर भन्छौँ अथवा लोड डिस्टेन्स भनेर पनि भन्छौँ हामी। अब बुझ्यौँ हामी के हो लोड भनेको, के हो इफोर्ट भनेको, के हो लोड आर्म भनेको, के हो इफोर्ट आर्म भनेको, के हो फल्क्रम भनेको, के हो। यति कुरा बुझ्यौँ है हामी। ठिक छ। अब यहाँ क्वेसन हेरौँ। क्वेसनले के भनेको रहेछ त अघि भन्दाखेरि कहाँ गयो? यहाँनेरि छ है। म्याग्निट्युड अफ लोड चाहिँ कतिखेर ठुलो हुन्छ? म्याग्निट्युड अफ लोड बिगर देन इफोर्ट है। लोड चाहिँ कहिले इफोर्ट भन्दा ठुलो हुन्छ? जब चाहिँ इफोर्ट आर्म इज लङ्गर देन लोड आर्म है। एउटा फर्मुला छ, एउटा रिलेसन छ, त्यो पछि गएर पढ्छौ है। 7 क्लास अथवा 8 क्लासमा गएर पढ्छौ। प्रिन्सिपल अफ मुभमेन्ट भनेर पछि गएर पढ्छौ है। 7 क्लासमा सायद पढ्छौ। के हुन्छ भन्दाखेरि लोड इन्टु लोड आर्म इज इक्वल टु जहिलेसुकै इफोर्ट इन्टु इफोर्ट आर्म हुन्छ है। 7 क्लासमा गएर अथवा 8 क्लासमा गएर पढ्छौ यो। ठिक छ। यो बराबर हुनुपर्छ। लोड र लोड आर्म भनेको त बुझ्यौ होइन, इफोर्ट र इफोर्ट आर्म भनेको। ठिक छ। अब म्याग्निट्युड अफ लोड भनेको के हो? लोडको म्याग्निट्युड भनेको बुझिन्छ है। जस्तै लोड भनेको त कति गरुङ्गो छ भन्ने कुरा हो नि त हैन। इफोर्ट भनेको पनि हामीले कति बल लगाउनु पर्यो, कति फोर्स लगाउनु पर्यो है। त फोर्स भनेको 10 न्युटन लगाउने हो कि 20 न्युटन लगाउने हो कि हैन। त्यो लोड ढुङ्गा कति गरुङ्गो छ, 10 किलो छ कि 20 किलो छ कि 50 किलो छ, त्यो भनेको के हो त? म्याग्निट्युड हो। कुरा बुझिन्छ? म्याग्निट्युड भन्छ त्यसलाई। ठिक छ। र यो लोड कतिखेर ठुलो हुन्छ त? लोड यदि इफोर्ट भन्दा ठुलो छ भने है, यो चाहिँ सानो हुनुपर्छ। यो भन्दा इफोर्ट आर्म भन्दा सानो हुनुपर्छ के? लोड आर्म। कुरा बुझिन्छ? किनभने बराबर हुनु पर्यो नि त यिन दुईटा है। लोड इन्टु लोड आर्म केसित बराबर हुनु पर्यो त? इफोर्ट इन्टु इफोर्ट आर्मसित बराबर हुनु पर्यो है। यदि चाहिँ लोड के छ त? ठुलो छ, यो लोड चाहिँ ठुलो छ, इफोर्ट चाहिँ के छ त? सानो छ भने इफोर्ट आर्म ठुलो हुन पर्यो, लोड आर्म के हुन पर्यो त? सानो हुनु पर्यो, ताकि के हुन् त? बराबर आउन् है। बराबर गराउनको लागि, यिनीहरूलाई इक्वल गराउनको लागि यदि यो ठुलो छ यो सानो छ भने अब यो ठुलो हुन पर्यो, यो सानो हुन पर्यो है। त ठुलो सानो भनेको इफोर्ट आर्म के हुन पर्यो त? ठुलो हुन पर्यो के भन्दा? लोड आर्म भन्दा। त्यही हो है। ल अब जाउँ एन्सर द फलोइङ क्वेसनमा। ठिक छ। एन्सर द फलोइङ क्वेसन। वाट टाइप अफ मेसिन इज कल्ड अ सिम्पल मेसिन? कस्तो मेसिनलाई सिम्पल मेसिन भन्छौँ त? त्यसको एन्सर हामीले यहाँ अन्डरलाइन गरिसक्यौँ है सुरुमै।
त्यही भएर मैले यहाँ अन्डरलाइन गरिदिएको थिएँ। यहाँनिर छ दिज टुल्स विच हेल्प्स टु डु द वर्क इजिली एन्ड मोर कन्भिनियन्टली इज नोन एज द सिम्पल मेसिन। अब दिज भन्दा पनि यहाँ दोज लेख है, THOS दोज टुल्स भनेर लेख। इक्जाम्पल पनि लेख्नुपर्छ, तर त्यहाँ अर्को क्वेसनमा सोधिसकेको छ। यदि परीक्षामा वाट डु यु मिन बाई सिम्पल मेसिन मात्रै सोध्यो, सिम्पल मेसिन भनेको के हो भनेर सोध्यो भने मात्रै यो पनि लेख्ने प्लस इक्जाम्पल पनि लेख्ने है। कुरा बुझिन्छ? जहिले सुकै इक्जाम्पल दिएर लेख्नुपर्छ, जे सुकै पनि, ठिक छ? उदाहरण भनेर, ताकि बुझ्नलाई सजिलो होस्। त इक्जाम्पल यही लेख्ने हो, सिजर्स, नट क्र्याकर, पुली, एक्स, इसिकल, प्लेयर्स। यो अब यसमा त अर्को क्वेसन पनि सोधेको छ। के भनेर सोधेको छ? गिभ द नेम अफ 5 सिम्पल मेसिन। लेख्न सकिन्छ? भर्खरै लाइन लगाएर आएको छु, लेख है। यही हो कि यही हो, 5 वटा यही, सिजर, नट क्र्याकर, पुली, एक्स, सिकल, प्लेयर्स, स्क्रू ड्राइभर, व्हील ब्यारो, क्रोबार, यति है। अब त्यस पछाडि अर्को क्वेसन हेरौँ। यो ए पनि भयो, बी पनि भयो। 3 एडभान्टेज अफ सिम्पल मेसिन, यो पनि दिएको छ। कहाँ दिएको छ? यहीँ दिएको छ। देख्यौ कहाँ दिएको छ? एडभान्टेज अफ सिम्पल मेसिन त्यहीँ दिएको छ। ल, राइट अ सिम्पल युज अफ सिम्पल इच अफ द फलोइङ। युज लेख्नु पर्यो, कसले के काम गर्छ। सिजर्सले के काम गर्छ होला? यहाँ लेखेको छु कि छैन? यहाँ लेखेको छु है। ल हेरौँ त, सिजर्सले के काम गर्छ? सिजर्सले काम गर्छ कपडाहरू काट्नको लागि, टु कट द क्लोथ्स। एक्स भनेको बन्चरो, बन्चरोले के काम गर्छ त? काठहरू चिर्नको लागि, कट गर्नको लागि। चुलेसीले के काम गर्छ त? आलु प्याज काट्नलाई, भेजिटेबलहरू काट्नको लागि है। सिविङ निडलले के काम गर्छ त? कपडा सिलाउनको लागि, सिउ गर्नको लागि। ह्यामर है, ह्यामर भनेको यो भनेको घन हो, घन ठोक्किया हो। यो पहिला ढुङ्गाहरू फुटाल्नको लागि प्रयोग हुन्थ्यो, आजकल प्रयोग हुँदैन। पहिला मान्छेहरू पहाड फुटाल्न जान्थे, ढुङ्गा फुटाल्थे, ठुल्ठुला ढुङ्गाहरू फुटाल्थे, गिट्टी बनाउँथे है। पहिलाको मान्छेहरू मजदुरहरू काम गर्थे, पहाड फुटाल्नेहरू काम गर्थे। एकदमै घाममा, दिउँसो घाममा पनि उनीहरू काम गर्थे, त्यस्तो ढुङ्गाहरू फुटाल्ने काम गर्थे। घनले फुटाल्ने काम हुन्थ्यो है, ढुङ्गाहरू, ठुल्ठुला ढुङ्गाहरू फुटाल्ने काम गर्थे घनले है। र यो अहिले त ह्यामर भनेको केमा प्रयोग हुन्छ त भन्दाखेरि, अहिले त अब त्यही काठहरूमा त्यो काँटी ठोक्न पर्यो भने यो ह्यामर प्रयोग हुन्छ कि। काठहरूमा काँटी ठोक्नु पर्यो, काँटी। अब काँटी पनि थाहा छैन होला, आइरन नेल भन्छ। आइरन नेल भनेर देखाइदिउँ यहाँ, बच्चाहरूलाई काँटी पनि थाहा छैन है। आइरन नेल, NAIL नेल, यस्तो हुन्छ काँटी। दुईटा काठ जोड्नको लागि काँटी ठोकिदिने काम हुन्छ कि, यस्तो हुन्छ काँटी। काठमा यो ठोकिरहेछ यहीँ, भित्तेवाला पनि हुन्छ, भित्तामा ठोक्ने है। ल अब धेरै नहेरौँ, यता जाउँ। त यो काम हुन्छ, ह्यामरको काम हो त्यो। अब अरू क्वेसन हेरौँ। ई नम्बरको हेरौँ, F नम्बरको, G नम्बरको हेरौँ। ई नम्बरमा के भनेको छ? जस्टिफाई द स्टेटमेन्ट द युज अफ सिम्पल मेसिन किप्स द डेन्जर अवे। खतराबाट हामीलाई बचाउँछ, खतरा है। के खतरा भन्दाखेरि फायर टङ्स भन्ने सुनेको छ कहिल्यै? चिम्टा, आगो। अब आजकल त ग्यासमा खाना पकाउने काम हुन्छ, दाउरामा कसैले खानै पकाउँदैन है। त दाउरामा यदि खाना पकाएको देखेछ अथवा दाउरा बालेको देखेछ भने त्यो दाउराको त्यो के हुन्छ त भन्दाखेरि, त्यो आगो जब बल्छ, त्यो कोइला, त्यो आगो भएको कोइला हुन्छ जुन, आगैसित है, आगै छ त्यो कोइला भनौँ, कोइला भन्छ त्यसलाई होइन।
बट त्यो आगोको टुकडा भनौँ न, त्यो काठको टुकडा जुन चाहिँ आगो रातो छ, आगो जस्तै छ। ठिक छ। अब त्यो हातले त यसरी उचालेर उता लाग्न सक्दैनौँ है। एक ठाउँदेखि अर्को ठाउँ लानु पर्यो भने हातले त छुन मिल्दैन नि त, त्यो कोइला होइन, आगो हो त्यो त। ठिक छ। त त्यसलाई केले उ गर्छौँ त, चिम्टाले गर्छौँ क्या, चिम्टाले। फायर टङ्स भन्छ त्यो। अब त्यो पनि देखाइदिउँ यहाँ। फायर टङ्स, चिम्टा भन्छ, FIRE, फायर, TONGS, टङ्स। आयो? यस्तो हुन्छ क्या चिम्टा। यही यो चिम्टा है, फायर टङ्स। अब यहाँ पुरा पालवाला छ होइन, खास यो पालवाला पनि हुन्छ, कुनै कस्तो अब डिफ्रेन्ट टाइप्सको हुन्छ चिम्टाहरू पनि। यहाँ कस्तो कस्तो टाइपमा छ है। अब कहिलेकाहीँ यो भाँडाहरू, अब जुन भाँडामा खाना पकाछ होइन, त्यो भाँडा उचाल्नलाई यो पनि प्रयोग हुन्छ कि यस्तो खालको, ताकि त्यो भाँडा हातले छुन नपरोस्। यो चिम्टाले यसरी टक्क, त्यो भाँडा त तातो हुन्छ होइन, त त्यो किसिमले है। त यो डेन्जरबाट प्रोटेक्ट गर्यो कि गरेन? यसले गर्यो नि, डेन्जरबाट प्रोटेक्ट गर्यो। त यही लेख्ने हो, वी माइट ह्याभ युज्ड फायर टङ्स इन आवर होम होइन। अब आजकल त युज हुँदैन बढी, त त्यही पनि लेख्ने, हामीले प्रयोग गरेको हुन सक्छौँ भनेर। फायर टङ्स भनेको थाहा भयो होइन। वी क्यानट टच फायर कोइल्स बाई आवर ह्यान्ड, आगोलाई त हातले छुन सकिँदैन नि त। सो फायर टङ्स इज युज्ड वेन वी ह्याभ टु डिस्प्लेस फायर कोइल्स। कोइल भन्दाखेरि कोइला भनेको मैले, फायर भनेको कोइला भनेको कालो हो होइन, जसमा आगो पनि छैन है। त्यो हुनुभन्दा पहिला चाहिँ त्यसमा आगो हुन्थ्यो कि। ठिक छ। त्यो काठ जल्दा जल्दै होइन, यदि पुरै राम्रोसित जलेन भने त्यो के हुन्छ त, कोइला भन्छ कि, कोइला। काठ चाहिँ कोइला भन्छ। यदि पुरै राम्रोसित जल्यो भने त्यो खरानी भन्छ। त्यो कुरा बुझिन्छ हो। त्यसलाई यतादेखि उता सार्न पर्यो भने फायर टङ्सको प्रयोग गरिन्छ। त्यस कारणले हामी के भन्न सकिन्छ त, दस वी क्यान से द्याट द युज अफ सिम्पल मेसिन किप्स द डेन्जर अवे। डेन्जरबाट त प्रोटेक्ट गर्यो हामीलाई होइन, त्यही लेख्ने हो है। एन्सर लेखिदिएको छु मैले यहाँ। ई नम्बरको, डी नम्बरको र ई नम्बरको एन्सर मैले लेखिदिएको छु यहाँनिर साइडमा, स्क्रिनसट गर्ने। Which three simple machines are used in your home? Clarify which of them are which type of job होइन। त्यही आफ नम्बरको एन्सर त यहीँ दिएको छ, यहीँ दिएको छ, लेख्ने यहीँबाट, यही लेख्ने हो है। टुल्स एन्ड फङ्सन भनेको छ नि, जुन यो टेबल बनाएको छ, यही टेबल सेम टु सेम बनाएर लेखिदिने हो, जसमा चाहिँ यो एउटा ब्रुम भनेर थप्दे पनि हुन्छ है। यो ब्रुम भनेर मैले लेखिदिएको छु यहाँ, यो ब्रुम भनेर थप्दे पनि हुन्छ यो टेबलमा यसरी। ठिक छ। त्यो यसको एन्सर हो यो एफ नम्बरको। अब जी नम्बरको एन्सर हेरौँ। इट इज बेटर टु युज अ क्रो बार टु डिस्प्लेस अ हेभी लोड देन ट्राइङ मेन्युअली विदाउट इट। जस्टिफाई द स्टेटमेन्ट विथ सुइटेबल रिजन्स। अब सुइटेबल रिजन्स त दिनु पर्दैन यहाँ, जस्ट हामीले जस्टिफाई गरिदिन्छौँ है। दुईवटै रिजन हुनुपर्छ भन्ने छैन यहाँ। त के हुन्छ त भन्दाखेरि, क्रोबार किन प्रयोग गरिन्छ भन्दाखेरि इजी बनाउँछ यसले। इजी कसरी बनाउँछ? इजी बनाउने तरिका हो, बल कम लागोस्, ढुङ्गा उचाल्नको लागि बल के गरोस् त, थोरै लागोस्। बल भनेको बुझिन्छ फोर्स के, फोर्स। धेरै जाँगर लगाउन नपरोस्। ढुङ्गालाई मैले उता धकल्नु छ, तर मैले धेरै जाँगर लगाउन नपरोस्, थोरै बल लगाउनु परोस्। त थोरै बल लगाउनको लागि मैले के भनेको थिएँ, लोड इन्टु लोड डिस्टेन्स इज इक्वल टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। ठिक छ। त लोड बराबरकै बल लगाउनु पर्छ हामीले लोडलाई उचाल्नको लागि। कुरा बुझिन्छ? यो लोड जति छ, अब यहाँ कहाँ मेटाऊँ, यो फलक्रम मेटाइदिउँ है। ठिक छ। इफोर्ट मेटाइदिउँ है।
ल हरियो बनाइदिएँ। ल अब के गर्ने हो भन्दाखेरि यो लोडलाई उचाल्नको लागि यो लोड भनेको एउटा फोर्स हो। कति गरुङ्गो छ, धकल्छ कि धकल्दैन त्यो ढुङ्गाले, हैन धकल्छ नि त यता तलतिर यसरी, हैन ढुङ्गाले त धकल्छ। त यो ढुङ्गालाई यसरी माथि उचाल्नको लागि यो लोड जति छ मतलब त्यसको भार, त्यसको वेट भनेको थाहा छ, भार गरुङ्गो कति गरुङ्गो छ त्यति बराबरको बल लगाउनु पर्छ। जति गरुङ्गो छ त्यति नै बराबरको बल लगाउनु पर्छ त्यसमा। कुरा बुझिन्छ? त्यसलाई हामी डब्लु भनेर भनौँ लोडलाई। त्यो भनेको त्यो जति गरुङ्गो छ त्यति बराबरकै फोर्स। गरुङ्गो भनेको फोर्स हो, फोर्स बल हो, बल। कुरा बुझिन्छ? बल हो त्यो भनेको। 10 कक्षामा गएर राम्रोसित पढ्छौ यसको बारेमा, ठिक छ? अहिले यति बुझौँ, बल हो लोड भनेको, र जति लोड छ त्यति बराबरको बल लगाउनु पर्छ। अब यही लगाउने हो भने ठ्याक्क यो ढुङ्गा जहाँ छ त्यही बल लगाउने हो भने मैले यो डब्लु बराबरको बल लगाउनु पर्छ यसलाई उचाल्नको लागि है। तर मैले त्यो बल मैले यहाँ नलगाएर मैले कहाँ लगाएको छु त, यहाँ इफोर्टको भन्ने ठाउँमा है, इफोर्ट भनेर लगाइरहेको छु, जसलाई मैले के लेख्छु, ई भनेर लेख्छु। यो पनि के हो त, बल लगाएको हो मैले, फोर्स है। अब यदि यो मैले यहाँ बल लगाएको भए यो ठाउँमा ढुङ्गालाई उचाल्नको लागि यो ठाउँमा बल लगाएको भए मैले डब्लु बराबरको बल लगाउनु पर्थ्यो। तर मैले यहाँ ई बराबरको बल लगाएको छु, जसले गर्दा यो यहाँ उचालिएको छ। कुरा बुझिन्छ है? त लोड भनेको के हो, लोड भनेको डब्लु हो, डब्लु बल हो, एउटा फोर्स, ठिक छ? इफोर्ट भनेको पनि के हो त, फोर्स हो, बल हो, बल फोर्स है। त डब्लु लोड इन्टु लोड डिस्टेन्स, लोड डिस्टेन्स इक्वल टु के हुन्छ, इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। पहिला पनि लेखिसकेँ एकचोटि, ठिक छ? लोड भनेको डब्लु, ठिक छ? मैले बल कहाँ लगाएँ, ई भन्ने ठाउँमा लगाएँ, ई हो मेरो मैले लगाएको बल, ई हो। तर मैले त्यो त्यहाँ बल नलगाएर मैले ठ्याक्क लोड भएकै ठाउँमा बल लगाएको भए मैले डब्लु लगाउनु पर्थ्यो। तर मैले ई बल लगाउँदा पनि यो उठ्यो कि उठेन, उचालियो कि उचालिएन, उचालियो नि त ढुङ्गा, हैन? ढुङ्गा त उचालियो, काम त भयो, हैन? मैले काम गरेँ, ई बल्ने बल लगाएर काम गरेँ, तर त्यो ई भन्ने बलले डब्लु भन्ने बल चाहिँ उत्पन्न गर्यो। कसरी उत्पन्न गर्यो त्यो? यहाँ बल लगायो भने यहाँ उचालियो भन्नुको मतलब के भयो त, यहाँ लगाएको बल यहाँ देखा पर्यो। कुरा बुझिन्छ कि बुझिँदैन? कहाँ लगाएको बल, यहाँ लगाएको बल के, कुन गरौँ, निलो गरौँ। यो ठाउँमा लगाएको बल फोर्स कहाँ देखा पर्यो, यो ठाउँमा देखा पर्यो, ठिक छ? डब्लु ठाउँमा है। अब के छ त, मेरो इफोर्ट डिस्टेन्स धेरै छ, यो लामो छ, यो है, यो लामो छ भने, यो लामो छ भने, लामो छ भने यो के हुन पर्यो, सानो हुन पर्यो। यो सानो, यो लामो भन्नुको मतलब यिनी दुईटा बराबर हुनको लागि यहाँ इक्वल टु मैले लेखेको छु है, राम्रोसित ख्याल गरेर हेर्ने। यो इक्वल टु एकदमै राम्रोसित ध्यान दिएर है, यो इक्वल टु बराबर गर्नको लागि अब के हुन पर्यो त, यो सानो हुन पर्यो यतापट्टिको, यो ठुलो हुन पर्यो, यो धेरै हुन पर्यो। तसर्थ के भयो त मेरो यहाँ, ल बुझ्यौ त? भन्नुको मतलब मैले यदि है यो ठाउँमा बल लगाउनु परेको भए ठुलो बल लगाउनु पर्थ्यो डब्लु बराबरको, तर मैले ई बराबरको सानो बल लगाएर पनि काम गर्न सके, ढुङ्गालाई उचाल्न सके है। तर यो तरिकाले लेख्नुपर्छ भन्ने छैन है, यो चाहिँ पछि गएर 7-8 कक्षामा गएर चाहिँ पढ्छौ, प्रिन्सिपल अफ मुभमेन्ट भनेर भन्छ। कुरा बुझिन्छ?
अहिले चाहिँ 6 कक्षामा यसको जरुरी छैन, मैले खाली बुझाउनलाई मात्रै भनेको हो। है ठुलो सानो ठिक छ। अब बुझ्यो भने पनि ठिक छ, बुझेन भने पनि जरुरी त छैन यो कक्षामा, 7-8 कक्षामा गएर बुझ्ने नै छौ है। त यसको उत्तर के लेख्ने हो त? क्रोबारले के गरिदिन्छ त? या मैले लेखिदिएको छु, क्रोबारले के गर्छ त? इट इज बिकज क्रोबार इन्क्रिजेस द इफेक्ट अफ एप्लाइड फोर्स। जति बल लगाउँछु त्यसको इफेक्ट भनेको त्यो बलले के काम गर्छ त? अब ढुङ्गा उचाल्ने काम गर्छ हो। त्यो ढुङ्गा उचाल्ने कामलाई के गरिदिन्छ त? बढाइदिन्छ के, इफेक्टलाई बढाइदिन्छ है। बल थोरै लगाए पनि परिणाम धेरै आउँछ। कुरा बुझिन्छ? क्रोबारको मद्दतले थोरै बल लगाएर त्यो बलको परिणाम है, परिणाम धेरै हुन्छ, रिजल्ट धेरै हुन्छ, आउटकम धेरै हुन्छ। त्यो लेख्ने हो। 2टा लेख्नुपर्छ 3वटा लेख्नुपर्छ भन्ने जरुरी छैन है। इट म्याग्निफाई द फोर्स एउटै कुरा हो, जे लेखे पनि उसले गर्ने काम एउटा मात्रै काम हो, त्यो भनेको के हो त? एप्लाइड फोर्सलाई म्याग्निफाई गर्ने काम गर्ने हो। ठिक छ। र इट चेन्जेस द डिरेक्सन अफ द फोर्स एप्लाइड। जस्तै यो ढुङ्गालाई उचाल्नको लागि है, ढुङ्गालाई उचाल्नको लागि बल कता लगाउनु पर्थ्यो? फोर्स। राम्रोसित हेर्दाखेरि यो ढुङ्गालाई उचाल्नको लागि फोर्स कता लगाउनु पर्थ्यो भन्दाखेरि यता माथितिर फोर्स लगाउनु पर्थ्यो। यदि मैले यही ठाउँमा फोर्स लगाएको भए माथितिर फोर्स लगाउनु पर्थ्यो है। तर मैले बल कता लगाइरहेको छु? तलतिर लगाइरहेको छु। यहाँ हेरौँ त, यहाँ फोर्स यतातिर फोर्स लगाएर यसलाई मैले यतातिर उठाइरहेको छु है। अब यतातिर फोर्स लगाउन मिल्दैन नि त, ढुङ्गा भएको ठाउँमा कसरी अब त्यतातिर फोर्स लगाउने? गाह्रो हुन्छ। त यतातिर फोर्स लगाएर डिरेक्सन चेन्ज भयो के, फोर्सको एप्लाई गर्ने फोर्सको डिरेक्सन चेन्ज गर्न सकियो। ठिक छ। त एउटा मात्रै लेख्दा पनि हुन्छ। इट इज बिकज क्रोबार इन्क्रिजेस द इफेक्ट अफ फोर्स एप्लाइड। एन्सर यही हो है। ल अब लाइन बाई लाइन हामी गएको थिएनौँ, लाइन बाई लाइन जानुपर्ने आवश्यकता छ कि छैन? नत्र भने आफै स्क्रिनसट गरेर पढ्दा पनि हुन्छ, नत्र केही पनि छैन। म लाइन बाई लाइन जान्छु। यहाँबाट सुरु थियो। ल हेरौँ त। टु डु अ सर्टेन जब वी हेभ टु एप्लाइड एप्रोप्रिएट फोर्स। कुनै पनि काम गर्नको लागि हामीले त्यति नै बराबरको बल लगाउनु पर्छ। विदाउट द युज अफ द फोर्स द जब विल नट बी डन। बल नलगाइकन काम हुँदैन भनेको छ। इफ अ बिग ब्लक अफ वुड और अ लग और अ स्टोन एज्युम 100 kg को छ भनेर हामीले एज्युम गरौँ। 100 kg भनेको धेरै हो है, 100 kg धेरै छ। इज टु बी डिस्प्लेस्ड। अब उसलाई के गर्नु पर्यो त? सार्नु पर्यो एक ठाउँदेखि अर्को ठाउँ। ठिक छ। टु पर्फर्म दिस जब बाई अ सिंगल पर्सन इज क्वाइट डिफिकल्ट। अब एउटा मान्छेले मात्रै त्यो ढुङ्गालाई अथवा त्यो काठको मुढालाई हैन, वुड भनेको वुड अथवा लग भनेको के हो त? काठको मुढा हो ठुलो है, जसको मास चाहिँ 100 kg, 1 कुन्टल 2 कुन्टल हुनसक्छ है। गाह्रो हुन्छ त्यसलाई एक ठाउँबाट अर्को ठाउँ सार्नलाई। एउटा मान्छेले मात्रै गर्दाखेरि गाह्रो हुन्छ। अब यस्तो बेलामा वी पर्फर्म दिस जब इजिली विथ द हेल्प अफ क्रोबार। क्रोबारको मद्दतले हामीले यो काम सजिलै गर्न सक्छौँ। इट वर्क्स अन द प्रिन्सिपल अफ लिभर। यो क्रोबार भनेको के हो? एउटा लिभर हो है त। अ लिभर इज अ रिजिड बार हो। यो कहिलेकाहीँ सोध्छ है हो, लाइन बाई लाइन गएको यही फाइदा हो। लिभर भनेको के हो त? एउटा रिजिड बार हो। बार भनेको के? लामो एउटा फलामको डन्डी अथवा काठको डन्डी। बार भनेको यो बार हो। रिजिड भनेको फ्लेक्जिबल, न फ्लेक्जिबल, बेन्ड नहुने, यस्तो नबङ्गिने, सजिलै सजिलै नबङ्गिने। ठिक छ। फलामको बलियो, सजिलै नबङ्गिने खालको रिजिड बार हो के लिभर भनेको। ठिक छ। विच इज क्यापेबल अफ रोटेटिङ अबाउट अ फिक्स पोइन्ट। रोटेटिङको कुरा आयो कि आएन?
हो अघि मैले त्यो फल्क्रम भनेको थिएँ नि, जहाँबाट त्यो के भयो त रोटेट भयो नि हैन। यो पोइन्टको उसमा यो पोइन्ट जहाँको त्यही छ, अरू सबै पोइन्ट हेर त। यो पोइन्ट यहाँ आयो, यो पोइन्ट यहाँ आयो, यो पोइन्ट यहाँ आयो हैन, यो तलको पोइन्ट माथि गयो, अरू सबै पोइन्ट चेन्ज भएको छ नि। ठ्याक्कै यो एउटा पोइन्ट मात्रै के हुन्छ त फिक्स हुन्छ कि कहीँ पनि चेन्ज हुँदैन, त्यो जहाँको त्यही हुन्छ। कुरा बुझिन्छ? त्यसलाई फल्क्रम भनिन्छ। त्यसैको एबाउटमा रोटेट भएको, घुमेको, पंखा घुम्छ नि त्यस्तै घुमेको एउटा फिक्स पोइन्टको एबाउटमा रोटेट भनेको त्यही हो है। र त्यो पोइन्टलाई हामी के भन्छौँ? फल्क्रम भनेर भन्छौँ। कहिलेकाहीँ वाट इज फल्क्रम भनेर पनि सोध्ने गर्छ। ठिक छ। अब वाट इज लिभर भनेको बुझ्यौँ, बुझिराखौँ यो वाट इज लिभर है। ल अब अरू यहाँ छ द परपेन्डिकुलर डिस्टेन्स बिट्विन द फल्क्रम एन्ड द डिरेक्सन इन विच द इफोर्ट इज एप्लाइड इज कल्ड पावर आर्म अथवा इफोर्ट आर्म। यो पनि सोध्ने गर्छ है। परपेन्डिकुलर डिस्टेन्स बिट्विन द फल्क्रमदेखि कहाँ इफोर्ट जहाँ लगाइएको छ त्यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त? पावर आर्म अथवा इफोर्ट आर्म भन्छौँ। त्यो मैले पहिला पनि यहाँ भनिसकेँ हैन। यहाँ फल्क्रम भनेको के हो, इफोर्ट आर्म भनेको के हो, लोड आर्म भनेको के हो, लोड भनेको के हो, इफोर्ट भनेको के हो, सबै मैले पहिल्यै भनिसकेँ। सिमिलरली द परपेन्डिकुलर डिस्टेन्स बिट्विन द फल्क्रम एन्ड द डिरेक्सन अफ द लोड, लोडदेखि फल्क्रमसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त? लोड आर्म अथवा वेट आर्म भनेर भन्छौँ। ठिक छ, इम्पोर्टेन्ट छ है। द इफोर्ट इज एप्लाइड एट मोर कन्भिनियन्ट पोइन्ट एन्ड इन अ मोर कन्भिनियन्ट डिरेक्सन। कन्भिनियन्ट भनेको जतातिर सजिलो हुन्छ के, अप्ठ्यारो हुन्न हैन। जतातिर फोर्स लगाउन सजिलो हुन्छ त्यतैतिर फोर्स लगाउने हो हैन। यसरी उचाल्नुभन्दा यसरी बल लगाउनु त सजिलो हुन्छ नि त हैन। अब राम्रो ठाउँमा हैन। अब यहाँ त ढुङ्गामा यसरी कहाँ हात कोचारेर कहाँ कसरी यो ढुङ्गालाई उ गर्ने, गाह्रो हुन्छ। त राम्रो ठाउँमा बल लगाउनु पर्यो हैन। राम्रो ठाउँमा भन्नाले जहाँ बल लगाउन मिलोस्। अब हातले यो छिराउनै मिलिरहेको छैन, अब कसरी बल लगाउने? ढुङ्गाको त्यस्तोमा कसरी हात कोचार्ने, अब कसरी बल लगाउने, कसरी के गर्ने, मिल्दैन क्या, अलिकति राम्रोसित मिल्दैन। त्यस कारणले गर्दाखेरि यो क्रोबारले चाहिँ अब राम्रो ठाउँमा यसरी यहाँ माथितिर मैले बल लगाउँछु हैन। जहाँनिर चाहिँ मैले बल लगाउन मिल्छ, मजाले सजिलै बल लगाउन मिल्छ, त्यहाँ बल लगाउन त्यो कुरा गरेको छ यहाँ। हियर द पोइन्ट ई वेयर द इफोर्ट इज एप्लाइड इज कल्ड इफोर्ट पोइन्ट है। पोइन्ट ईलाई इफोर्ट भनेको छ जहाँ चाहिँ बल लगाउने काम गरिन्छ अथवा इफोर्टलाई हामी बल भन्छौँ, फोर्स भन्छौँ। द पोइन्ट डब्लु रिप्रेजेन्ट्स द पोइन्ट वेयर द लोड इज केप्ट। डब्लु भनेको जहाँनिर चाहिँ लोड राखिएको छ त्यो पोइन्टलाई डब्लु भनिएको छ। द फिक्स पोइन्ट एफ अफ द सिस्टम इज कल्ड फल्क्रम। त्यो चाहिँ फल्क्रम हो है। त यहाँनिर यस्तो किसिमको थियो लिभर है। त यहाँनिर एउटा यस्तो किसिमको राखिएको छ। त यो पोइन्ट भनेको एफ फल्क्रम भयो हैन। यो पोइन्ट भनेको ई इफोर्ट लगाउने पोइन्ट भयो। त यहाँ एउटा ढुङ्गा छ भने यो पोइन्ट भनेको के भयो त? डब्लु भयो। त्यो कुरा गरेको छ। इन अ क्रोबार, क्रोबारमा चाहिँ द पोइन्ट वेट इट टचेस द रिजिड सर्फेस एक्ट्स एज द फल्क्रम है। रिजिड सर्फेसमा जहाँ चाहिँ टच भएको छ त्यसलाई फल्क्रम भनिएको छ। एफ फल्क्रम भनेको भनिसकेँ मैले, यो हो हैन। एट द एन्ड अफ द लङ आर्म द इफोर्ट इज एप्लाइड हैन। जतापट्टि लामो छ यतापट्टि लामो छ, कुरा बुझिन्छ? यतापट्टि लामो छ त यतातिर के गरिन्छ त? बल लगाउने काम गरिन्छ, इफोर्ट। थोरै बल लगाउनु पर्छ। लामोपट्टितिर बल लगायो भने थोरै बल लगाउनु पर्छ। द लोड लाइज ओभर इट्स सर्ट आर्म है। जताको साइड छोटो छ फल्क्रमबाट हेर्दाखेरि हैन, त्यतातिर के हुन्छ त? लोड राखिन्छ है। जहिलेसुकै यही गरिन्छ ताकि हामीलाई थोरै बल लगाउनु परोस्। नाउ एन एप्रोप्रिएट इफोर्ट एट ई विल मुभ द लोड डब्लु द्याट इज द स्टोन। अब एउटा कुनै
एप्रोप्रिएट इफोर्ट लगायो भने त्यो ढुङ्गालाई उचाल्ने काम हुन्छ। In this way, by the application of reasonably less effort, a big load can be moved or lifted. है अब एउटा सानो इफोर्ट लगायो भने पनि एउटा ठुलो ढुङ्गा अथवा वो लिफ्ट गर्न सकिन्छ है। According to the principle of lever, the effort should be much longer compared to the load arm. इफोर्ट आर्म भन्ने हो यहाँनेरि इफोर्ट आर्म। इफोर्ट आर्म के हुनुपर्छ त लामो हुनुपर्छ, बल्ल हाम्रो इफोर्ट के हुन्छ त थोरै हुन्छ। ठीक छ। A reasonably long effort arm makes the job easy even when the load is much larger than the effort. लोड चाहिँ एकदमै धेरै छ इफोर्ट भन्दा, त्यतिखेर पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि काम गर्न सकिन्छ है। ल अब अर्को यो लाइन बाइ लाइन जाम, यो धेरै छैन अब। अ सिम्पल मेसिन हेल्प्स टु कम्प्लिट द जब इन लेसर टाइम। थोरै समयमा काम गर्न मद्दत गर्छ। लेट अस कन्सिडर अ पेयर अफ सिजर्स। एउटा कैँचीको पेयर लिगौँ। इट कट्स द क्लोथ स्मुथली इन अ रेगुलर म्यानर अकॉर्डिंग टू द नीड अफ द सर्टेन मेजरमेन्ट। अब ठ्याक्क नापेको अनुसार काट्न पर्यो कपडालाई भने अरू कुराले त मिल्दैन, कैँचीले नै हो मेन है। कैँची एकदम बेस्ट हो है, ठ्याक्क नापेर। इट इज डिफिकल्ट टु डू द जब विदाउट इट। कैँची बिना त काम गर्नै सकिँदैन। सिमिलरली अ सोबेल इज युज लिफ्टिङ मुभिङ लुज मटेरियल्स ग्राभेल हैन, एज अर्थ ग्राभेल स्यान्ड स्नो एक्सेट्रा है। हिउँ, अब हिउँ त यहाँ देखेको छैन बच्चाहरूले है। कहिलेकाहीँ उता जतातिर हिउँ पर्छ हैन, त्यहाँ हिउँ पर्दाखेरि चाहिँ बाटो ढाकिदिन्छ के। हिउँ पर्दाखेरि हिउँले बाटो ढाकिन्छ पुरै। अब गाडी कहाँ चलाउने हैन, हो त्यो हिउँ सफा गर्न पर्यो, बाटो सफा गर्न पर्यो, हिउँलाई साइड लगाउनु पर्यो। हातले गर्न मिल्दैन हिउँलाई, हातले सफा गर्न। अब चिसो हुन्छ हिउँ त हैन, हिउँ त चिसो हुन्छ, त्यो बरफ हो त्यो भनेको है। त्यसलाई केले काम गरिन्छ त यो सोबेलले धसाउँदै फाल्दै बाटो साफ त्यस्तो काम गरिन्छ। अब बालुवाहरू हैन, पहिला अब आजकल त यो डोजरले गर्छ सबै माटो गर्ने। पहिला माटो लिन जान पर्यो भने ट्र्याक्टर लिएर जान्थे। ट्र्याक्टर लिएर गयो, 4-5 जना कामदार चाहिन्थ्यो। 4-5 जना कामदारले यो बेल्चा लिएर चाहिँ माटो खन्थे हैन। माटो खप्प खन्दै त्यो ट्र्याक्टरमा हाल्दै, ट्र्याक्टरको पछाडि टाली हुन्थ्यो क्या, टाली माटो राख्ने हैन। अब त्यहाँ राख्थे हैन, अनि त्यस पछाडि माटो भरिसके पछाडि बहुत टाइम लाउँथ्यो त्यसरी गर्दाखेरि है। तर जे भए पनि त्यो सोबेलले त अलिकति सजिलो बनायो नि त हैन। त त्यसरी काम हुन्थ्यो पहिला। अब आजकल त धेरै आधुनिक सिस्टम आइसकेको छ। बुलडोजरले पुरा माटो पुरै राखिदिन्छ हैन, टिप्परले यहाँ लगेर राखिदिन्छ, भेरी इजी है। विदाउट अ सोबेल द जब बिकम्स ट्रबलसम हैन। सोबेल बिना अब काम पनि गाह्रो हुन्छ भनेको छ है। नाउ डिस्कस एमङ योर फ्रेन्ड्स एन्ड मेन्सन अदर सिम्पल मेसिन द्याट आर युज टु मेक जब सिम्पलर। अरू सिम्पल मेसिनको नाम लिग भन भनेको छ हैन। अब ब्रुम लेख्न सकिन्छ, फायर टङ्स हैन, के काम गर्छ त्यो लेख्न सकिन्छ। ठीक छ, सजिलो बनाउनको लागि। ल अर्को हेरौँ, सीमा हैन, डिरेक्सन चेन्ज गर्नेवाला आयो। अ सिम्पल मेसिन हेल्प्स टु चेन्ज द डिरेक्सन अफ द एप्लाइड फोर्स इन अ कन्भिनियन्ट डिरेक्सन है, पहिला पनि भनेको थिएँ। ठीक छ है। इङ्ग्लिस अलिअलि बुझिन्छ कि बुझिँदैन हैन, ट्याक्क भन्दाखेरि अब नेपालीमा भन्नुपर्छ। जस्तो चेन्ज गर्नु पर्यो भने डिरेक्सन हैन, बल यता लगाउनु, जस्तै फोर्स यता नलगाएर यसरी लगाएर यतातिर लगाउन पनि सकिन्छ। चेन्ज गर्ने त्यही हो है। इन अ सिम्पल पुली वी एप्लाई फोर्स इन द डाउनवर्ड डिरेक्सन एन्ड कन्सिक्वेन्टली द लोड विल मुभ अप। फोर्स हामीले डाउनवर्ड डिरेक्सनमा लगाइरहेछौँ है, लोड चाहिँ माथि मुभ गरिरहेछ हैन। यो लोड हो भने लोडलाई त यतैतिर तानेपछि बल्ल पो फोर्स यतैतिर लगाएपछि पो लोड माथितिर जान्छ है। तर हामीले यो पुलीको मद्दतले हैन फोर्स चाहिँ तलतिर डाउनवर्डतिर लगाएर चाहिँ
लोड चाहिँ माथि मुभ गर्न सकिन्छ भनेको छ। Here we can even use our body weight as the external pulling force E against the load W to be lifted है। अब हामीले रस्सीलाई छोप्यो भने मात्र पनि है, छोप्यो भने मात्र पनि यो लोड जस्तै यसरी अड्केको रहेछ हैन, यो लोड यसरी अड्किरहेछ भने रस्सी छोड्दियो भने त्यो खस्छ। कुरा बुझिन्छ बुझिदैन? कुवाबाट पानी निकालिरहेको छु, इक्जाम्पल लियौँ, यो कुवाबाट मैले के गरिरहेको छु त पानी निकालिरहेको छु। यहाँसम्म पानी आइसकेछ, मानौ यहाँसम्म यो बाल्टी आइसकेको छ, यो कुवा हो ठिक छ। यो ग्राउन्ड हो, ग्राउन्ड भन्दा मुनि छ ठिक छ। अब म यहाँ माथि छु, यसरी मान्छे मैले के गरेछु त यो रस्सी यसरी गएको छ हैन, यसरी यो पुलीलाई लिएर यसरी मैले यो रस्सी छोपेछु। यदि मैले यो रस्सी छोपिरहेको छु भने यो बाल्टी जसरी जस्ताको त्यस्तै अड्किराखेको हुन्छ। त्यही रस्सी छोडिदिने बित्तिकै बल्ल यो बाल्टी तल खस्छ। यता रस्सी छोडिदियो भने त खस्दैन, खसिहाल्छ नि हैन। भन्नुको मतलब मैले रस्सी तानिराख्नु जरुरी छैन। रस्सी छोप्दा पनि यो पानी यसरी अड्किराखेको छ, यो बाल्टी यसरी अड्किराखेको छ, जस्तो ठाउँमा जुन ठाउँमा छ त्यही ठाउँमा अड्किराखेको छ भने पनि मैले रस्सी छोप्नु भनेकै के हो त फोर्स लगाउनु हो। त्यो फोर्स कसरी लाग्यो होला त? त्यो फोर्स मेरो बडीको वेटले लागेको छ। म पनि गरुङ्गो छु नि त हैन, कि त मलाई शुद्धै यो तान्नु पर्यो। यो बाल्टी यसरी तल जानु भनेको मलाई साथसाथै लिएर तल जानु हो के, बाल्टीले चाहिँ मलाई जो तान्दिने के है। अब एउटा बच्चा छ, सानो बच्चा छ भने त हैन, आफूले तानेर ल बच्चा यो छोप भनेर छोपाइदियो भने त बाल्टीले त बच्चालाई जो तान्दिन्छ नि त, हो कि हैन? बाल्टी त गरुङ्गो हुन्छ, बाल्टी त तलतिर झर्छ, बच्चा पनि साथसाथमा तान्दिन्छ, बच्चालाई पनि तान्दिन्छ। भन्नुको मतलब म यदि छोपिरहेको छु त्यो रस्सी भने हैन, मेरो बडीको शरीरको जुन वेट छ त्यो वेटले पनि के गरिरहेछ त भन्दाखेरि एउटा फोर्स क्रिएट गरिरहेछ त्यहाँनेर रस्सीलाई तान्नको लागि है। अब मैले ताने भने यो अझै माथि आउँछ, अझै माथि आउँछ। ल अब अगाडि बढौँ है। त त्यही कुरा गरेको यहाँ, एक्सटर्नल E against the load W. In the absence of pulley, we have to apply the force in upward direction. This is a big stress in different parts of the body. है, हामीलाई सिधै यसरी माथि तान्नु पर्थ्यो। यदि पुली नभएको भए यो बाल्टी भयो, यो रस्सी भयो हैन, म यहाँ छु, मैले यो हातले यसरी रस्सीलाई यसरी माथि माथि तान्थे है, रस्सीलाई यसरी माथि माथि तान्थे के। त्यो गर्दाखेरि अलिकति गाह्रो पनि पर्छ तान्नको लागि, अलिकति एकदमै गाह्रै हुन्छ। Similarly, in the previous example of stone shifting, if we try the job without the use of any machine, we have to use our manual force in the upward direction. Applying a large manual force in an inconvenient upward direction is quite troublesome भनेको छ है। अलिअलि इङ्ग्लिस बुझिन्छ भने यो धेरै गाह्रो कुरा भनेको छैन यहाँ है। अघिको त्यो ढुङ्गा उचाल्ने जुन थियो, त्यो ढुङ्गा उचाल्ने बेलामा पनि हैन, हातले चाहिँ यसरी उचालिरहेछ भने हैन अलिकति गाह्रो हुन्छ, किनभने इन्कन्भिनियन्ट छ नि त, मिलिराखेको छैन, उचाल्नै मिलिराखेको छैन, कसरी बलै लगाउन मिलिराखेको छैन। कुरा बुझिन्छ? ढुङ्गा त म उचाल्न सक्छु, तर अलिकति मिल्दै हैन, कसरी लगाउने फोर्स, त्यो कुरा ठीक छ, अलिकति ट्रबलसम हुन्छ भनेर भनेको छ। बट अ सिम्पल मेसिन हेल्प्स टु सल्भ दिस प्रब्लम एन्ड एक्सटर्नल फोर्स क्यान बी युज इन कन्भिनियन्ट डिरेक्सन। सिम्पल मेसिनले के गरिदियो त, सजिलो बनाइदियो, कामलाई
सल्भ गरिदियो, यो प्रब्लमलाई समस्यालाई समाधान गरिदियो है। ल हाम्रो सकिसक्यो च्याप्टर 3। अब हामी च्याप्टर 4 को अर्को भिडियोमा गर्छौँ। अहिलेलाई यति नै, धन्यवाद।